नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको तयारी घनीभूत रूपमा भइरहेको छ। राजनीतिक दल र नेताहरूको उत्सव, जनताले समेत आफ्नो अमूल्य मताधिकार प्रयोग गर्दै आफ्ना प्रतिनिधि छनौट गर्न सक्ने गरी न्यायाधीश बन्न सक्ने अवसर। जताततै सबै तह र तबकामा यति बेला चुनावी रणकोले छोएको छ। तर देशका लागि विदेशी भूमिमा पसिना बगाउनेहरूले देश बनाउने योग्य उम्मेद्वार छनौट गर्ने अवसरबाट यो पटकको स्थानीय तहको निर्वाचनमा पनि आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुने भएका छन्। राजनीतिक दलहरू आफ्नो हित अनुकूल चुनावी तालमेलमा जुटेका छन् भने गाउँ केन्द्रित चुनावी अभियान समेत सुरु गरिसकेका छन्। निर्वाचन आयोगले समेत आवश्यक तयारीहरू पूरा गर्दै आएको छ। निर्वाचन निर्देशिका, उम्मेद्वारका योग्यता, शर्तहरू, मतदाताको नामावली, निर्वाचन आचार संहिता लगायतको तयारी पूरा गरिसकेको छ। नेपाली सेनाको निगरानीमा मतपत्र छपाई सुरु गरिसकेको छ। निर्वाचन अघि परीक्षण गर्नको लागि नमुना मतपत्र छाप्ने काम गरिएको छ। मतपत्र छपाई स्थलमा सेनाका कर्णेलको नेतृत्वमा 120 जना सेनाले सुरक्षा दिएका छन्। चुनावका लागि 1,77,33,723 जना मतदाता छन्। यति गर्दै गर्दा निर्वाचनको तयारीका बीच निर्वाचन आयोगले प्रविधिको यो समयमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्नुपर्ने आवश्यकता, विदेशी एकालाई दिने मताधिकार र नो भोटको व्यवस्थालाई आफ्नो प्राथमिकतामा राखेको छैन। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतले 4 वर्ष अघि निर्देशन दिएको थियो। तर यतिका समय बितिसक्दा पनि कार्यान्वयन प्रक्रियामै गएको छैन। 2074 चैत 7 मा सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले विदेशमा रहेका मतदातालाई विदेशमै मतदानको अधिकार सुनिश्चित गर्न 6 बुँदे निर्देशनात्मक आदेश दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, व्यवस्थापिका संसद, परराष्ट्र, कानून, गृह, श्रम तथा रोजगार मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाएर अधिवक्ता प्रेमचन्द्र राईले दायर गरेको रिटमा सर्वोच्चले आदेश दिएको थियो। तर त्यसको कार्यान्वयनका लागि सरकार र निर्वाचन आयोगले चर्चा गर्नु बाहेक थप उपलब्धि हासिल गरेको छैन। वैदेशिक रोजगार विभागका अनुसार विदेश गएका नेपालीको संख्या 40 लाख भन्दा माथि छ। 2078 सालको राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा अनुसार 21,69,000 नेपाली कतार, मलेसिया, कुवेत लगायतका देशमा रोजगारीका लागि गएका छन्। ती नेपालीलाई मत दिने अधिकार सुनिश्चित गर्न सर्वोच्चले दिएको आदेश कार्यान्वयनका लागि सरकारबाट प्रभावकारी काम हुन सकेको छैन। निर्वाचन आयोग सर्वोच्चको आदेश कार्यान्वयन गर्न व्यावहारिक रूपमा कठिन रहेको बताउँछ। यो निर्वाचनमा भ्याइएन, अर्को निर्वाचनमा विचार गर्छौं वा यो विषयलाई मनन गरिएको छ भन्दै आयोग पन्छिँदै आएको छ। यसको कार्यान्वयनका लागि जुन देशमा निर्वाचन नै हुँदैन त्यो देशमा निर्वाचन गराउन खोज्यौं भने अप्ठ्यारो पर्न सक्ने, त्यहाँ जमघट हुने, नेपाली मतदाताले राजनीतिक क्रियाकलाप गर्न खोज्दा त्यसलाई ती मुलुकले स्वीकृति दिन्छ कि दिँदैन लगायतका प्रश्नहरू विदेशमा रहेकालाई मताधिकारको अवसर प्रदान गर्नु अघि तगारो बनेर बसेको आयोगको भनाइ छ। अदालतको आदेश नमानेमा वा कार्यान्वयन गर्न अटेर गरेमा सम्बन्धितलाई मानहानिको मुद्दा लाग्न सक्छ। निर्वाचन आयोग र सरकार जिम्मेवार हुनुपर्ने हो, तर सरकार जिम्मेवार हुन सकेको छैन। सर्वोच्च अदालतको आदेशलाई सरकारले अटेर गरेको छ। नो भोटको व्यवस्था होस् वा विदेशीलाई मताधिकारको अवसर। अदालतको आदेश अटेर गर्न नमिल्ने भए पनि यी आदेशहरू कार्यान्वयन भएका छैनन्। ऐन बनाउन कानून मन्त्रालयमा प्रस्ताव गरेको निर्वाचन आयोगले प्रस्तावमा थप प्रष्टता आवश्यक पर्ने भन्दै फिर्ता आएको फाइल अघि बढाएको छैन। सर्वोच्चले दिएको आदेश कार्यान्वयन नभएको अवस्थामा कानून व्यवसायीहरू भने अदालतमा उजुरी पर्यो भने अदालतको अवहेलना गरेको भन्दै लाग्न सक्ने बताउँछन्। यो निर्णयमा सरकार र आयोगलाई मात्रै दोष दिने ठाउँ छैन। कानूनको अभाव रहेको र सम्बन्धित निकाय तथा राजनीतिक दलहरू पनि उदासीन रहेको प्रशासकहरू बताउँछन्। यस विषयमा कानून बनाउने नियामक सरकारी मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय समेत पन्छिँदै आएको छ। साउदी, मलेसिया, कतार लगायतका देशहरूको स्वीकृति बिना यो असम्भव रहने मन्त्रालयका अधिकारीहरू बताउँछन्। निर्वाचन आयोगले यस सम्बन्धी ऐन बनाउन मन्त्रालयमा प्रस्ताव लगेको थियो, तर मन्त्रालयले त्यसलाई अपूर्ण भन्दै आयोगलाई नै फिर्ता गरेको छ। मन्त्रालयका प्रवक्ता फणीन्द्र गौतमले विदेशमा मतदान गर्न दिने भनेको नेपालले चाहेर कानून बनाएर मात्र नहुने, यसका लागि सम्झौता हुनुपर्ने बताउँछन्। अदालतको आदेश आए पनि व्यवहारमा कार्यान्वयन गर्न धेरै गाह्रो हुने उनको भनाइ छ। कार्यान्वयन गर्ने नाममा कठिन कानून बनाएर जनतालाई धोका दिन नहुने पक्षमा मन्त्रालय छ। चुनाव नजिकिँदै जाँदा अर्को बहस छेडिएको छ। विद्युतीय मतदान उपकरण, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग। विद्युतीय उपकरण प्रयोग गर्दा मतदान छिटो सम्पन्न हुनुका साथै नतिजा पनि छिटै आउँछ।
भोट गन्तीका बेला मतगणना स्थल बाहिर कैयौं रात हुटिङ गर्दै काट्नु पर्दैन। यसका लागि निर्वाचन आयोगले निर्णय गरिसकेको मतगणना स्थलमा सीसी क्यामेरा पनि आवश्यक नहोला। प्रविधिको विकासले फड्को मारिसकेको अवस्थामा समेत मतदान प्रक्रिया पनि छिटो र छरितो हुने गरी आधुनिक बनाउनु पर्नेमा धेरैले चासो देखाएका छन्। तर निर्वाचन आयोग भने अझै पनि मेसिन प्रयोग गर्ने पक्षमा देखिएको छैन। मेसिनमा प्रमाणीकरण र गुणस्तरको सवाल आयोगले उठाएको छ। नेपालमा विद्युतीय मतदान उपकरण प्रयोगको इतिहास हेर्ने हो भने 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 1 बाट विद्युतीय भोटिङ मेसिन प्रयोगमा ल्याइएको थियो। यस्तै त्यसको उपनिर्वाचनमा गरी 1070 वटा विद्युतीय मेसिन प्रयोग गरिएका थिए। यस्तै दोस्रो संविधान सभाको उपनिर्वाचन 2071 मा पनि काठमाडौँ 2, चितवन 4, बर्दिया 1, कैलाली 6 र बागलुङ 1 मा विद्युतीय भोटिङ गरिएको थियो। 2 वटा निर्वाचनमा सफल परीक्षण गरिएको भोटिङ मेसिन 2074 को संसदीय निर्वाचनमा भने प्रयोग गरिएन। भारत सरकारबाट सहयोगमा प्राप्त मेसिनहरू पुराना भएको र मर्मत हुन नसकेकाले प्रयोग नगरिएको आयोगले बताउने गरेको छ। स्थानीय तहको निर्वाचन तयारीका लागि भोटिङ मेसिन प्रयोगको कुरा उठेपछि आयोगले विज्ञहरूको टोली बनाएर सम्भाव्यता अध्ययन गर्ने निष्कर्ष निकाल्यो। सो अध्ययन टोलीले भोटिङ मेसिन प्रयोग गर्न सकिन्छ भनेर सुझाव दिए पनि मेसिनको विश्वसनीयता कसले जाँच गर्ने प्रश्नमा आयोगका अधिकारीहरू अन्योलमै छन्। यसलाई हेर्दा अबको चुनावमा विद्युतीय भोटिङ मेसिनबाट मतदान हुने सम्भावना न्यून छ। कुनै पनि काम गर्नलाई सहज पक्कै हुँदैन। त्यस्तै असहज परिस्थिति कानूनी र व्यवहारिक रूपमा विदेशिएकाहरूलाई मताधिकारको व्यवस्था गर्न पनि देखिएको छ। तर यो असम्भव नै भने होइन। वैशाख 30 गते स्थानीय तहको र 1 वर्षभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यी निर्वाचनमा विदेशमा रहेका नेपालीले भोट दिन पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा सर्वत्र चासो छ। विदेशमा रहेकाहरू स्वदेशमा रोजगारी प्रदान गर्न नसके पनि चुन्ने र चुनिन पाउने अधिकार किन दिन नसकिएको हो भनी प्रश्न गर्छन्। कतिपय विदेशीकाहरूले भने रेमिटेन्स चल्ने तर नागरिकको अधिकार खोसेर भोट चाहिँ नचाहिने किन बनाइएको हो भन्ने प्रश्न गर्छन्। उनीहरूको प्रश्नको उत्तर खोज्दै अदालतले मताधिकारको व्यवस्था गर्न आदेश दिएको छ, तर कानून बनेको छैन। यसको कार्यान्वयनका लागि सरकारले नेपाली कामदार कार्यरत रोजगारदाता कम्पनीसँग आवश्यक कूटनीतिक पहल, कानून निर्माणका लागि अविलम्ब संसद समक्ष विधेयक प्रस्तुत, विदेश स्थित नागरिकको वास्तविक लगत संकलन, दर्ता प्रक्रिया लगायत काम सुरु गर्नुपर्ने थियो। तर ती काम सुरु नै नभएको जत्तिकै अवस्था छ। सर्वोच्चले आदेश दिएको 4 वर्षसम्म नभएको काम अबको केही दिन र 1 वर्षभित्र हुने र विदेशमा रहेका नेपाली नागरिकले विदेशबाटै अबका 3 तहका चुनावमा आफ्नो मताधिकार प्रयोग गर्ने भन्ने कुरा असम्भव प्राय छ। अब यसलाई आउँदो निर्वाचनमा कसरी सम्भव बनाउने? सरकार र राजनीतिक दलहरूले नो भोट तथा विदेशीकाहरूलाई मताधिकारको व्यवस्था गर्नुपर्ने अदालतको आदेशको कार्यान्वयन गर्न किन आलटाल गरेका होलान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। तपाईको विचारले पनि कानूनी राज्यको प्रत्याभूति र अदालतको आदेशको कार्यान्वयन गर्न महत्त्वपूर्ण खबरदारीको काम गर्नेछ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।